रवि लामिछानेको एक्सन प्लान। सीआईबीको छानबिनमा गम्भीर त्रुटि छ, सुन तस्करीको पुनः छानबिन गराउँछु। लघुवित्तका ऋणीहरूसँग वार्ता सकारात्मक, आज सम्झौताको तयारी। कार्यपालिका बैठकमै प्रमुख प्रशासकीय अधिकृतमाथि कुर्सी प्रहार भयो, ठूलो लफडा। बचत फिर्ताको माग गर्दै सहकारी पीडित पनि काठमाडौँमा। पछिल्लो 100 दिनमा विशेष अदालतबाट 223 मुद्दा फैसला। सुन तस्करीको छानबिनमा त्रुटि, पुनः छानबिन गराउने गृहमन्त्री रवि लामिछानेको तयारी। सुन काण्डमा को मुछिएका छन्, यसबारे पुरै जानकारी। कोरियाले अब वन र सेवा क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने। सुन तस्करीमा माओवादीका शीर्ष नेताहरूको संलग्नता। गृहमन्त्री रवि लामिछानेको अग्नि परीक्षा। प्रभु बैंकका डेपुटी सीईओ न्युपाने सहित 10,000 हाजिर जमानीमा छुटे। स्वतन्त्रदेखि पनि हामी शक्ति राष्ट्रको नियन्त्रणमा छौं भन्दै चित्रबहादुर केसीको भनाई। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा सरकारी वकिल पनि उच्च अदालतमा। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम टुङ्ग्याउन कार्यदलको बैठक आज पुनः बस्ने। यो गठबन्धन लामो हिसाब किताब गरेर बनाइएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा पेश। सिराहामा खुकुरी प्रहारबाट महिलाको हत्या, श्रीमान पक्राउ। अब जन्म दर्ता गर्दा नै पाइनेछ राष्ट्रिय परिचय नम्बर। रुसी सेनामा थप 7 जनाको मृत्यु भएको परराष्ट्रले गर्यो पुष्टि। शेयर बजार सुधारका लागि नेप्सेले दियो 15 बुँदे सुझाव। सरकारवालासँग बोर्डको छलफल। माछा मासु तरकारी फलफुल व्यवसाय 15 दिनभित्र दर्ता गर्नुपर्ने, नभए कारबाही गरिने। कुवेतमा कारको ठक्करबाट 3 जना नेपालीको मृत्यु। गोर्खामा मोटरसाइकल चोरीको आरोपमा 11 जना पक्राउ। ठमेलमा चिनियाले राखेका बेलुन महानगर प्रहरीले हटायो। सुन तस्करीको प्रतिवेदन अध्ययनपछि प्रधानमन्त्रीसँग गृहमन्त्री रवि लामिछानेको भेटवार्ता। ढुङ्गा गिट्टीको अधिकार स्थानीय तहलाई नदिऊ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमको भनाई। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सका कारण हुन सक्छ विद्युत सङ्कट। प्रति घण्टा 17,000 घरको बिजुली खपत गर्दै च्याट जीपीटी। अमेरिकामा टिकटक बन्द वा बिक्री। संसदले पारित गर्यो नयाँ कानुन। काँडे तारलाई शान्तिपूर्ण प्रदर्शनको वातावरण मिलाउन 3 फिल्म संस्थाहरूको आग्रह। अश्लील सामग्री प्रसारण गरेको भन्दै भारतमा 18 ओटीटी माथि प्रतिबन्ध। टिकटक प्रति अमेरिका किन आक्रामक छ र अमेरिकामा टिकटक किन बन्द हुँदैछ, अथवा टिकटकसँग अमेरिकाको के दुश्मनी छ, यसबारे पुरै जानकारी। सबैतिर निषेधित क्षेत्र हुनु लोकतन्त्रको भद्दा मजाक हो भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न गृहमन्त्री रवि लामिछानेलाई रामहरि खतिवडाको चेतावनी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5 वर्ष बढी बसेका 54 प्रहरी हटाइए। सरकारले अर्थतन्त्रको वस्तुगत धरातलमा आधारित भएर बजेट ल्याउनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडिम वाग्लेले भने। प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरी असार 31 गतेसम्म सरकारबाट बाहिरिन्छौ भन्दै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको भनाई। बजेटका सिद्धान्त र प्राथमिकता पुनर्लेखन गर्नुपर्ने विष्णु पौडेलको भनाई। संरचनागत कमजोरी र संस्थागत असक्षमताले अर्थतन्त्रमा समस्या आएको हो भन्दै जनार्दन शर्माको भनाई। बालुवा रोडा नेपालकै विकासमा प्रयोग गर्नुपर्छ, निर्यात गर्ने होइन भन्दै रघुजी पन्तको धारणा। आगामी बजेटका सिद्धान्त र प्राथमिकता हेर्दा आशा जगाउँदैन भन्दै प्रदीप पौडेलको भनाई। राष्ट्रिय हितका लागि सबै दल एक ठाउँमा उभिनुपर्छ अथवा एक ठाउँमा हुनुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। एनआरएनएको निर्वाचनमा त्रुटि देखिएको छानबिन समितिको निष्कर्ष। जीवन कुमार गुरुङ विरुद्ध मुद्दा दर्ता गर्न सरकारी वकिलको राय। सुन काण्ड फेरि एकचोटि सतहमा। प्रतिपक्षी बेन्चमा कंग्रेसको ट्रेलर निशानामा गृहमन्त्री रवि लामिछाने। गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउँदै कंग्रेसले माग्यो प्रधानमन्त्री प्रचण्डको जवाफ। 77 जिल्लाका प्रहरी र सुरक्षा अधिकारीहरूलाई गृहमन्त्री रवि लामिछानेले भने तस्कर र गुण्डा मैले चिनाउनु पर्दैन। गृहमन्त्री रवि लामिछानेलाई कमल थापाको प्रश्न। सहकारी ठगीको आरोपलाई दूधको दूध पानीको पानी पार्न सक्नुहुन्छ? सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन बारेमा प्रधानमन्त्रीलाई ब्रिफिङ गरे लगत्तै आइजिपीसँग गृहमन्त्री रवि लामिछानेको छलफल। अनुशासन कायम राख्न निर्मम बन्नुस् भन्दै खेलकुद मन्त्री श्रेष्ठको भनाई। कुवेतमा सवारी दुर्घटनामा परि मृत्यु भएका 3 जनाको शव नेपाल ल्याइने। सिङ्गो नेपाल फिल्म निर्माताका लागि स्टुडियो हो भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। कंग्रेसलाई पीर पर्यो भन्दैमा एमालेले देश बिग्रन दिँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। नेपाली कला क्षेत्रलाई अवहेलना गरियो भन्दै बोर्ड अध्यक्ष भुवन केसीले भने। सुन तस्करी प्रकरण। पूर्व उपराष्ट्रपतिका सल्लाहकार विरुद्ध 1 अर्ब 40 करोडको मुद्दा। गृहमन्त्री रवि लामिछानेको चेतावनी। नेता र स्वार्थ समूहले सिफारिस गरे जसको नाम आउँछ उसैलाई कारबाही। गृहमन्त्री रवि लामिछानेलाई कमल थापाको प्रश्न। ठूला नेताका परिवारलाई जेल हाल्न सक्नुहुन्छ? हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरमा सुरु गर्नुपर्छ भन्दै ज्ञानेन्द्र शाहीको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मृगौलालाई स्वस्थ राख्न अपनाउनु पर्ने उपायहरू के हुन् र साथमा मृगौलालाई कसरी बचाउन सकिन्छ
यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल चैत 2 गते शुक्रबार, ईस्वी सम्वत 2024 मार्च 15 तारिक। आज फागुन शुक्ल षष्ठी, विश्व उपभोक्ता अधिकार दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सुन तस्करीको छानबिनका क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-बाट गम्भीर त्रुटि भएको निष्कर्ष निकालेका छन्। उनले सुन तस्करी प्रकरण फेरि छानबिन गराउने बताएका छन्। अनुसन्धानका क्रममा गम्भीर त्रुटि भएको रिपोर्ट पर्दा छर्लङ्ग हुन्छ। गहिरो ढङ्गले अनुसन्धान गर्नुपर्नेलाई सहजै उन्मुक्ति दिएको, कतिपयलाई मुद्दा नै चलाउन नखोजेको समेत स्पष्ट देखिन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले हामीसँग भने, मैले प्रधानमन्त्रीज्यूलाई यी सबै कुरा जानकारी गराएको छु। म यो प्रकरणको पुनः छानबिन गराउँछु। सुन तस्करी छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश डिलीराज आचार्यको संयोजकत्वमा गठित जाँचबुझ आयोगबाट बिहिबार प्राप्त 485 पृष्ठ लामो प्रतिवेदन पढेसँगै गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालटार पुगेका थिए। आधा घण्टा प्रधानमन्त्रीसँग एक्लै कुरा गरेका गृहमन्त्रीले आफ्नो सम्भावित कारबाही बारेमा प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीले आफूलाई जाँचबुझ आयोगको प्रतिवेदन अनुसार निर्धक्क अघि बढ्न भनेको उनले सुनाए। निर्देशहरू नफसुन्, बाँकी तपाईँको आफ्नो योजना अनुसार अघि बढ्नुहोस्, प्रधानमन्त्रीले आफूलाई भनेको उद्धृत गर्दै रविले सुनाए। बालटारबाट फर्के लगत्तै प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बोलाएर छलफल गरेका गृहमन्त्रीले तत्कालै एक्सनका लागि तयारी हालतमा रहन निर्देशन दिएका हुन्। गृहमन्त्रीले गृह सचिव एकनारायण अर्याल लगायतसँग आफ्नो योजना सुनाउँदै आवश्यक तयारी गर्न समेत निर्देशन दिएका छन्। गृह मन्त्रालयमा स्रोतका अनुसार रविले आज नै कतिपय बहालवाला उच्च पदस्थमाथि एक्सन लिनेछन् भने त्यो एक्सनको माथि कुन प्रकारको हुनेछ भन्नेमा गृहमन्त्रीले विस्तृत खुलाउन मानेनन्। कतिपय राजनैतिक व्यक्ति, कर्मचारी र सुरक्षा निकायको माथिल्लो तहमा रहेका व्यक्ति पनि त्यस एक्सनमा पर्नेछन् भन्दै गृह स्रोतले भनेको छ। 14 असोजमा गठित जाँचबुझ आयोगले इलेक्ट्रिक सिगरेट, भेप, ब्रेक प्याडमा लुकाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भएको सुन तस्करी लगायत बारेमा छानबिन गर्ने जिम्मेवारी पाएको थियो। आयोगलाई प्रहरीले गरेको अनुसन्धानमा भएको त्रुटि औल्याउने जिम्मेवारी समेत दिएको थियो। प्रहरी अनुसन्धानमा शंका गर्दै त्यसबेलामा प्रतिपक्षमा रहेको नेकपा एमाले निरन्तर संसद अवरोध गरेपछि सरकार छानबिन गर्न उच्च स्तरीय आयोग गठन बनाउन तयार भएको थियो। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा 14 साउन 2080 मा पक्राउ परेका बेल्जियम नागरिक दावा छिरिङसँग प्रहरी उच्च अधिकृत, बिचौलिया, सहकारी कर्मचारी लगायतको सम्पर्क र सम्बन्ध देखिएको थियो। तर ब्युरोले शंकास्पद व्यक्तिहरूमाथि गम्भीरतापूर्वक अनुसन्धान हुन नसकेको उच्च स्तरीय छानबिन समितिको निष्कर्ष छ। कतिसम्म भने ब्युरोले दावा छिरिङसँग निकट सम्बन्ध भएका जीवन चलाउनेलाई कार्यालयमा ल्याएर समेत छाडेको पाइएको समितिका सदस्यहरू बताउँछन्। चलाउनेलाई ब्युरोमा लगेर बयान कागज गराएर छाडिएको पाइएको गृह मन्त्रालयका एक अधिकृत बताउँछन्। अनुसन्धान अधिकृत भन्दा बाहिरको अधिकारीले कागज गराएर मिसिलमा संलग्न गराउन लगाइएको पाइएको गृह स्रोतको दाबी छ। यद्यपि यो विषय बाहिर सार्वजनिक भएपछि प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले प्रतिवादी बनाउन निर्देशन दिएको स्रोतको दाबी छ। त्यसपछि पहिले ब्युरोका अधिकृतहरूको सम्पर्कमा भएका चलाउनेलाई प्रतिवादी बनाएको अधिकृतहरू बताउँछन्। त्यसैगरी दर्शक महानुभावहरू, दावाले चलाउनेको व्हाट्सएपमा यो महिना 80 किलो भन्दै सन्देश पठाएको पनि देखिन्छ। चलाउनेले उनलाई दाइ अलिक गोप्य गर्नुस्, अरूसँग कुरा नगर्नुस् भनेर समेत म्यासेज गरेको समेत पाइएको छ। दर्शक महानुभावहरू, ब्युरोमा हाजिर भएका चलाउनेलाई छाडेको विषयमा आयोगले CIB की प्रमुख AIG किरण बज्राचार्य, DSP दुर्गा दाहाल, रुगम कुँवर लगायतसँग बयान समेत लिएको थियो। दर्शक महानुभावहरू, यसमा अब गृहमन्त्री रवि लामिछानेले एक्सन लिने भएका छन् र साथमा सुन काण्डमा CIB को छानबिनमा गम्भीर त्रुटि भएको भन्दै गृहमन्त्रीले निष्कर्ष निकालेका छन् र सुन तस्करीको पुनः छानबिन गराउँछु भन्दै रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई अधिकतम सजाय हुनुपर्ने माग राखी सरकारी वकिलले पनि उच्च अदालत पाटनमा पुनरावेदन निवेदन गरेका छन्। जिल्ला अदालत काठमाडौँले आफ्नो माग दाबी भन्दा कम सजाय तोकेको भन्दै उच्च सरकारी वकिल कार्यालयले लामिछानेलाई अधिकतम सजाय हुनुपर्ने माग गर्दै पुनरावेदन निवेदन दिएको हो। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले गत 25 पुसमा सन्दीपलाई 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिने फैसला गरेको थियो। सरकारी वकिलले भने पीडित बालिका रहेको दाबी सहित सन्दीपलाई 13 वर्ष कैद सजायको माग दाबी गरेको थियो। आफ्नो माग दाबी बमोजिम सजाय नभएको, पीडितलाई बालिक ठहर गरी कम सजाय भएको भन्दै जिल्ला अदालतको फैसला खारेज हुनुपर्ने माग राखेर सरकारी वकिलको कार्यालय उच्च अदालत पाटन पुगेको स्रोतले बताएको छ। क्रिकेटर सन्दीप लामिछानेले पनि जिल्ला अदालतको फैसला उल्टाई आफूलाई सफाई दिनुपर्ने माग गर्दै उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दिइसकेका छन्। दर्शक महानुभावहरू, तपाईहरूको लागि एउटा सूचना रहेको छ। अब जन्म दर्ता गर्दा नै राष्ट्रिय परिचय पत्र नम्बर NIN दिइने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जन्म दर्ता गर्दाकै दिन स्थानीय तह र नेपाली कूटनीतिक नियोगलाई परिपत्र गरेको छ। विभागले नेपाली नागरिकका 16 वर्षभन्दा कम उमेरका व्यक्तिको जन्म दर्ता गर्दाको बखत राष्ट्रिय परिचय पत्र नम्बर सहितको जन्म दर्ताको प्रमाणपत्र जारी गर्ने व्यवस्था गर्न भन्दै परिपत्र गरेको हो। नेपाली नागरिक 16 वर्षभन्दा कम उमेरका सन्तानको जन्म दर्ताको प्रमाणपत्र संशोधन र प्रतिलिपि जारी गर्दा समेत राष्ट्रिय परिचय पत्र नम्बर सहितको संशोधित तथा प्रतिलिपि प्रमाणपत्र उपलब्ध गराउने व्यवस्था गर्न पनि विभागले निर्देशन दिएको छ। कुनै प्राविधिक कारणले जन्म दर्ता गर्दा राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त हुन नसकेमा विभागमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र नम्बर पाएपछि मात्र प्रमाणपत्र जारी गर्ने व्यवस्था गर्न पनि परिपत्रमा भनिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 मा नेपाली नागरिकका सन्तानको जन्म दर्ता गर्दा नै स्थानीय पञ्जीका अधिकारीले विभागबाट तोकी बमोजिम परिचय नम्बर प्राप्त गरी सम्बन्धित व्यक्तिलाई त्यस्तो परिचय नम्बर दिनुपर्ने व्यवस्था छ। त्यसै अनुसार विभागले 27 फागुन 2080 को निर्णय अनुसार नेपाली नागरिकका 16 वर्षभन्दा कम उमेरको सन्तानको जन्म दर्ता गर्दाको बखत राष्ट्रिय परिचय पत्र नम्बर सहितको जन्म दर्ताको प्रमाणपत्र जारी गर्न भन्दै परिपत्रमा भनेको छ। ऐन र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2077 मा विदेश स्थित नेपाली नियोगबाट समेत पञ्जीकरण गर्ने व्यवस्था भए अनुसार 21 फागुनदेखि विभिन्न नेपाली नियोगबाट व्यक्तिगत घटना, जन्म र मृत्यु दर्ता प्रक्रिया सुरुवात भइसकेको छ। नेपाली राजदूतावास बेजिङ, चीन, टोकियो, जापान, पेरिस, फ्रान्स, दोहा, कतार, मड्रिड, स्पेन, लन्डन, संयुक्त अधिराज्य, क्यानबेरा, अस्ट्रेलिया, वाशिंगटन DC अमेरिका, बर्लिन जर्मनी, क्वालालम्पुर मलेसिया, रियाद साउदी अरेबिया, सियोल दक्षिण कोरिया, अबुधाबी संयुक्त अरब इमिरेट्स, बैंकक थाइल्यान्ड र अटेवा क्यानाडाबाट जन्म तथा मृत्यु दर्ता गर्न सुरु भएको छ। विशेष गरी अब जन्म दर्ता गर्दा नै हामी सबैले राष्ट्रिय परिचय पत्र नम्बर पाउने भएका छौं। दर्शक महानुभावहरू, सुनको अवैध पैठारी तस्करी बारेमा अनुसन्धान गर्न बनेको जाँचबुझ आयोगले सुन तस्करीमा राजनीतिक तहको शीर्ष नेतृत्व नै संलग्न रहेको प्रतिवेदन बुझाएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू नै संलग्न रहेको प्रतिवेदन बुझाएको आयोग स्रोतले जानकारी दिएको छ। सुन तस्करीमा सत्ता र सत्तासँग नजिक रहेका शीर्ष नेता, व्यापारी र केही बिचौलियाहरूको संलग्नता रहेको देखिन्छ। आयोगका एक सदस्यले भने उनका अनुसार माओवादीका उच्च तहका नेताहरू यसमा जोडिएका छन्। आयोगको प्रतिवेदन पाएपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले माओवादी नेताहरू जोडिएको सवालमा प्रतिवेदन बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ब्रिफिङ समेत गरेका थिए। त्यसअघि परराष्ट्र मन्त्रालय पुगेर उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले निवर्तमान गृहमन्त्री तथा हालका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग पनि छलफल गरेका थिए। त्यसपछि प्रहरी महानिरीक्षक IGP वसन्त बहादुर कुँवरसँग पनि छलफल गरिसकेका छन्। नेकपा माओवादी केन्द्रका नेताहरू सुन प्रकरणमा मुछिएका समाचार आइरहेको अवस्थामा यो प्रतिवेदन पछि लामिछानेको परीक्षण सुरु भएको छ। माओवादी नेताहरू पूर्व सभामुख कृष्ण बहादुर महरा, पूर्व उपराष्ट्रपति नन्द बहादुर पुन तथा उनका छोरा जितेन्द्र पुन र दिपेश पुन, महरा पुत्र राहुल महरा, हालका अर्थमन्त्री वर्षमान पुन लगायतको सम्पर्क र सम्बन्ध बारेमा निरन्तर समाचार आइरहेका बेलामा पनि आयोगले माओवादीका केही शीर्ष नेताहरूको नाम सहित कारबाहीको सूचीमा राखेर प्रतिवेदन बुझाएको स्रोतको दाबी छ। प्रतिवेदनमा केही सरकारी कर्मचारी र प्रहरीलाई पनि विभागीय कारबाहीको सूचीमा राखेको स्रोतको दाबी छ। यसैगरी केही सुन व्यापारी, हुण्डी कारोबारी र चुनिया तथा भारतीय नागरिकलाई पनि पक्राउ गरी अनुसन्धान गर्ने सूचीमा राखेर प्रतिवेदन बुझाएको स्रोतको दाबी छ। बिहीबार पूर्व न्यायाधीश डिलिराज आचार्य संयोजक रहेको आयोगले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाइसकेको थियो भने उक्त प्रतिवेदन करिब 2 घण्टा लगाएर अध्ययन गरेपछि रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त्यसबारेमा ब्रिफिङ समेत गरिसकेका छन्। दर्शक महानुभावहरू, सुन तस्करीमा माओवादीका शीर्ष नेताहरूको संलग्नता देखिएको छ भने अब भने गृहमन्त्री रवि लामिछानेको अग्नि परीक्षा सुरु भएको छ। के रविले सबैलाई कारबाही गर्लान् त? यो भने
ठूलो प्रश्न छ। तर यो अनुसन्धानपछि रवि लामिछानेले भने जतिसुकै ठूलो नेता होस्, जुनसुकै नेता होस्, उहाँहरूलाई कारबाहीमा ल्याइनेछ भन्दै बताइसक्नु भएको छ। दर्शक महानुभावहरू, अहिले देशभरका जनताले गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। तपाईहरूले यो केस सुल्झाउनुस् अथवा यसमा अनुसन्धान गरेर दोषीलाई कारबाही गर्नुस् भन्दै जनताले साथ दिइरहेका छन्। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भएका थप 7 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धका क्रममा उनीहरूको मृत्यु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार मृत्यु हुनेमा धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गङ्गाराम अधिकारी, बागलुङका जितबहादुर विक, पाकेका सञ्जय केसी र रसुवाका सुन्दर मुक्तान रहेका छन्। यससँगै सरकारले प्राप्त गरेको औपचारिक तथ्याङ्क अनुसार रसियामा मृत्यु हुने नेपालीको संख्या 19 पुगेको छ। यसअघि 12 जना नेपालीको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको थियो भने परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभागमा हालसम्म 200 भन्दा बढीका परिवारले उद्धारका लागि निवेदन दिएका छन्। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई नेपाल फिर्ता गराउन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको जनाएको छ। यसैगरी रुसी सेनामा ज्यान गुमाएका नेपालीहरूको परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति उपलब्ध गराउन, घाइतेको उपचार गर्न तथा त्यहाँ कार्यरत नेपालीहरूलाई फिर्ता पठाउनका लागि रुसी सरकारलाई पुनः अनुरोध गरिएको छ। नेपाल सरकारको उपरोक्त प्रयासहरूका बावजुद रुसी सेनामा कार्यरत थप 7 जना नेपाली नागरिकहरूले ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि ठूलो निर्णय लिएका छन्। काठमाडौँ महानगरपालिकाले माछा, मासु, तरकारी तथा फलफुल व्यवसायलाई 15 दिनभित्र सूचीकृत हुन भनेको छ। महानगरपालिकाले एक सूचना जारी गर्दै महानगरभित्र सञ्चालनमा रहेको तरकारी, फलफुल बजार, नर्सरी, कोल्ड स्टोर तथा मासुजन्य उद्योग व्यवसाय दर्ता हुन भनेको छ। महानगरपालिकामा व्यवसाय दर्ता गरेर कृषि तथा पशुपन्छी विभागमा सूचीकृत नभएमा कारबाही हुनेछ भन्दै सूचनामा भनिएको छ। कृषि तथा पशुपन्छी विभागका प्रमुख डाक्टर अवधेश झाले महानगरभित्र रहेको सबै खाली व्यवसायहरूलाई करको दायरामा ल्याउने नियमन गर्नका लागि सूचीकृत गराउन लागेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत जानकारी गराएका छन् र साथमा माछा, मासु, तरकारी, फलफुल व्यवसाय 15 दिनभित्र दर्ता गर्नु भन्दै निर्देशन दिएको छ। यदि 15 दिनभित्र कुनै पनि व्यवसाय दर्ता गरिएन भने कारबाही गरिने बताइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पीडितको पक्षमा उभिन जिल्ला सुरक्षा समितिका अधिकारीहरूलाई निर्देशन दिएका छन्। भर्चुअल बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले किसानका समस्यालाई प्राथमिकता दिन भनेका हुन्। साहु महार्जनले गरिबलाई नतर्साउन्, पीडितको पक्षमा उभिनुस्, पीडितलाई थप पीडा दिने काम नगर्नुहोस्, किसानका समस्यालाई प्राथमिकता दिनुस्, अवैध आयात नियन्त्रण गर्नुहोस्, नेपाली उत्पादकले बजार नपाउने अवैध आयात भइरहने क्रम रोकिनै पर्छ। गृहमन्त्रीले निर्देशन दिँदै भनेको उनको सचिवालय स्रोतले जानकारी दिएको छ। निर्देशनका क्रममा गृह मन्त्रालयले राम्ररी काम गर्न सक्यो भने नागरिकले सरकार छ भन्ने अनुभूति गर्ने उनले बताएका थिए। तर देशमा मान्छे नचिन्दा कुनै काम हुँदैन भन्ने भाष्य निर्माण भएको समेत उनले बताएका थिए। हामीले सत्यसँग पनि डगमगाउने समाज बनाएका छौँ। यस्तो समाज बस्न लायक हुँदैन, सहज रूपमा न्याय र सुरक्षा पाइँदैन भन्ने मान्छे निराश हुन्छ। अहिलेको अवस्था त्यही हो। यो अवस्था चिर्ने दायित्व गृह प्रशासनको हो। उनले निर्देशन दिँदै भने सरकारले अधिकार दिएका हामीले प्रभावकारी काम गर्न नसक्दा नै समाजमा निराशा बढेको उनले बताएका छन्। व्यतिथिमा रमाउने बानी परेको र समाज कस्तो हुनुपर्छ भन्ने शासन प्रशासनमा बसेकाले नै बिर्सिएको उनले बताएका थिए। मलाई भन्दा तपाईलाई थाहा छ कहाँ बिग्रिएको र कहाँ सुधार्नु पर्छ भन्ने, तर खै त बिग्रिएको सुधारेको। अब एकपटकसम्म समस्याको प्रण गरौँ। प्रत्येक दिन नागरिकसँग ठोक्किने तपाईँ नै हो। सुधार तपाईहरूबाटै सुरु गर्ने हो। जिम्मेवार भएर काम गर्ने शैली थोरै परिवर्तन गर्दा परिणाम आउँछ। 1-2 जनाले राज्यलाई चुनौती दिइरहेका छन्, तर हामी मौन जस्तै छौँ। यो क्रम कहिलेसम्म भन्दै उनले भने। उनले निर्देशनमा नभई समूहको सदस्यका रूपमा योजनाबद्ध र प्रभावकारी काम गर्न भनेका छन्। समाजमा रहेका गलत पात्र र प्रवृत्ति तपाईहरू नै चिन्नुहुन्छ भने सुधारमा के समस्या रहे त? मेरो तर्फबाट कानुन पालना गर्ने पूर्ण अधिकार तपाईहरूसँग छ। त्यसको पूर्ण कार्यान्वयन गर्नुस्। कानुन भन्दा माथि निर्देशन हुन सक्दैन। आफ्नो अधिकार राजनीतिक नेतृत्वलाई नसुम्पिनुस् भन्दै उनले भने। उनले चोटा कोठामा दौडिने काम सरकारमा रहेको भएको र सेवाग्राहीको नभएको बताएका छन्। विशेष गरी सबैतिर निषेधित क्षेत्र हुनु लोकतन्त्रको बद्दा मजाक हो भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ।
नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न वर्तमान उपप्रधान एवं गृहमन्त्री रविलामी छानेलाई चेतावनी दिएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले गलतलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुने तर्फमा वर्तमान गृहमन्त्री लाग्नुपर्ने बताएका छन्। उनले आफू विरुद्धका मुद्दामा बारेमा आफैले संसदलाई जानकारी गराउनु पर्ने बताए। उनले दाग लागेका मन्त्रीहरूलाई सरकारमा राख्न नहुने बताए। उनले भने संसदमा धेरै विषयहरू प्रवेश गरेका छन्। हिजो हामीले सरकारमा हुँदा सरकारमा दाग लागेका मन्त्रीहरूलाई राख्नु हुँदैन भनेर तत्कालीन प्रमुख प्रतिपक्ष दलले भनेको थियो। अहिले त्यस्तै विषयमा सम्बन्धित भएर दाग लागेका मन्त्री र उपप्रधानमन्त्रीहरू अरू मन्त्रीहरू पनि छन्। त्यसमा प्रश्न उठ्नु स्वाभाविक हो। गृहमन्त्रीजीकै बारेमा सहकारीको कुरा उठ्ला। अहिले सुनको कुरा पनि आएको छ। सुनको प्रतिवेदन आयोगले बुझाएको छ। त्यो प्रतिवेदन अहिले मान्ने सदस्यहरूको हातमा आउनुपर्छ। त्यसमा छलफल गर्छौं। उनले राज्य व्यवस्था समितिमा छलफल गर्दा वर्तमान गृहमन्त्रीले वर्तमान परराष्ट्र मन्त्रीलाई आफूसँग अरू प्रमाण भएको बताएकाले भन्दै आफू कारबाही गर्ने ठाउँमा हुँदा कारबाही गरेर देखाउन सक्नुपर्ने बताएका छन्। सिआइबीले छानबिन गर्दा उम्कन नहुने मान्छेहरू उम्किए भन्ने थियो। तत्कालीन गृह सचिवको भुटानी शरणार्थी प्रकरणमा टेलिफोन हेर्ने काम गरेको थियो। तत्कालीन आइजी र एआइजीहरू पनि छन् सुनकाण्डमा भन्ने आएको छ। को छन् त्यो सम्पूर्ण रिपोर्ट आए कि आएनन् त्यो हेर्नुपर्छ। गृहमन्त्री क्रान्तिकारी नै हुनुहुन्छ। पहिलेदेखि नै यो गर्ने र त्यो गर्ने भन्नुभएको छ। हामीले राज्य व्यवस्था समितिमा छलफल पनि गरिसकेका छौं भन्दै उहाँले बताउनु भयो। दर्शक महानुभावहरू, गृहमन्त्री रविलामी छानेले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न रामहरि खतिवड़ाले चेतावनी दिएका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता पूरा नगरी पार्टी सरकारबाट बाहिरिने बताएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका पाण्डेले प्रधानमन्त्री दाहालले प्रतिबद्धता पूरा नगरी सरकारबाट आफ्नो पार्टी बाहिरिने बताएका छन्। प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरेको खण्डमा आगामी असार 31 गतेसम्म आफ्नो पार्टी सरकारबाट बाहिरिने उनले बताए। आगामी आर्थिक वर्षको बजेट 165 वटा निर्वाचन क्षेत्रलाई विचार गरेर बजेट ल्याउन उनले सुझाव दिएका छन्। मैले प्रष्ट भनेको छु, तपाईहरूले बोलेको कुराहरू पूरा गर्नु भएन भने असारको 31 गते बिदा हुनुहुन्छ। 165 वटा निर्वाचन क्षेत्रलाई विचार गर्नु भएन भने बजेटमा भोट हालिँदैन। त्यहाँभन्दा बढ्ता के भन्नु। प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरे बाहिर निस्किन्छौं भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यद्यपि यस बारेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने केही पनि बोलेका छैनन्। 14 किलो सुन तस्करीमा संलग्न आरोपमा थुनामा रहेका जीवन कुमार गुरुङ विरुद्ध मुद्दा चलाउन सरकारी वकिल कार्यालयले राय दिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्ध अदालतमा मुद्दा दर्ता गर्न त्रिभुवन विमानस्थल भन्सार कार्यालयलाई राय दिएको हो। गुरुङ बारेको अनुसन्धान प्रतिवेदन भन्सार कार्यालयले काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा पठाएको थियो भने गोर्खा बारपाक घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट ल्याएको 14 किलो सुनमा गुरुङको कनेक्सन देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको थियो। गुरुङ दिल्ली बजारमा सञ्चालित प्लाटिनम कलेजका प्रमुख कार्यकारी अधिकृत हुन् भने विमानस्थल भन्सार कार्यालयका एकजना अधिकृतका अनुसार गुरुङ विरुद्ध आज जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्ने तयारी छ। भन्सार कार्यालयको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले उनीसँग 1 अर्ब 40 करोड बिगो मागदाबी लिन राय दिएको छ। विशेष गरी जीवन कुमार राई विरुद्ध मुद्दा दर्ता गर्न सरकारी वकिलले राय दिएका छन्। दर्शक महानुभावहरू, अहिले कांग्रेस पार्टी गृहमन्त्री रविलामी छानेको पछि नै परेको छ। राजनीतिक समीकरण फेरिएसँगै नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षको भूमिका सशक्त हुने संकेत गरेको छ भने फागुन 21 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले सहितको नयाँ गठबन्धन बनाएपछि सत्ता विमुख भएको कांग्रेस प्रतिपक्षी भूमिकामा आक्रामक देखिएको हो। फागुन 24, 30 र चैत 1 को प्रतिनिधि सभा बैठकमा कांग्रेसको प्रस्तुति हेर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि संसद फेस गर्न चुनौती हुने संकेत देखिएको छ। गठबन्धन भत्काएकोमा प्रधानमन्त्री प्रचण्डमाथि राजनीतिक बेइमानी निर्मम प्रश्न उठाएको कांग्रेसको निशानामा उपप्रधान तथा गृहमन्त्री रविलामी छाने परेका छन्। फागुन 24 को प्रतिनिधि सभा बैठकमा कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले अनुसन्धानको दायरामा रहेका लामी छानेलाई मन्त्री बनाएका बारेमा प्रधानमन्त्रीसँग घुमाउरो पाराले जवाफ मागेका थिए। नियुक्त भएर आउनुभएका मन्त्रीहरू कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अनुसन्धानको दायराभित्र नपरेका होलान् भन्ने आशा गरेको छु। यदि परेका छन् भने त्यसपछि सदन के हुन्छ भन्ने कुराको जवाब पनि
प्रधानमन्त्रीले दिँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ भन्दै उनले भनेका थिए। रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। उनी बारेमा राजधानी दुरुपयोगमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा विचाराधीन छ। प्रधानमन्त्री कार्यालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभागले पनि लामिछानेका सम्बन्धमा छानबिन गरिरहेको छ। लेखकले उक्त कुराप्रति संकेत गर्दै लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएको विषयमा जवाब समेत माग गरेका थिए भने साथै लेखकले कुनै पनि मन्त्रीमाथि अनुसन्धान हुँदा वा प्रश्न उठ्दा राजीनामा दिनुपर्ने भन्दै संसद अवरुद्ध हुने गरेको पनि स्मरण गराएका थिए। दर्शक महानुभावहरू, अहिले विभिन्न कांग्रेसका नेताहरूले गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रश्न उठाउन थालेका छन् र उनको विरुद्धमा बोल्न थालेका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने र उक्त प्रस्तावमाथि छलफल गरी निर्णयार्थ प्रस्तुत गर्ने कार्यतालिका रहेको बैठकको सुरुमै कांग्रेसले सहकारी ठगीमा जोडिएका गृहमन्त्री रवि लामिछाने बारेमा प्रश्न समेत उठाएको थियो। अहिले पनि गृहमन्त्री रवि लामिछाने विरुद्ध कांग्रेसका नेताहरू खनिएका छन्। सहकारी ठगीमा मुछिएका अथवा विभिन्न मुद्दाहरूमा नाम आएको र अनुसन्धान भइरहेकालाई गृहमन्त्री बनाउनु भएको छ भन्दै प्रचण्डमाथि प्रश्न उठ्न थालेको छ। दर्शक महानुभावहरू, अहिले कांग्रेसको निशानामा गृहमन्त्री रवि लामिछाने रहेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले देशभरका प्रमुख जिल्लाधिकारी र प्रहरीका जिल्ला इन्चार्जहरूलाई भर्चुअल सम्शोधन गरेका छन्। गृह मन्त्रालयबाट जिल्ला सुरक्षा समितिका अधिकारीहरूलाई निर्देशन दिँदै उपप्रधानमन्त्री लामिछानेले 90 दिनमा कायापलट गर्न निर्देशन दिएका हुन्। कम्तीमा 3 महिनामा कायापलट हुनुपर्ने उल्लेख गर्दै लामिछानेले भने, तस्कर र गुण्डा तपाईले चिन्नु भएकी छ, मैले चिनाउनु पर्दैन। राजस्व छल्ने र तस्करी गर्नेलाई नियन्त्रण गरी कानुन अनुसार कारबाही गर्न आफूलाई सोध्नु नपर्ने लामिछानेले बताए। विमानस्थलमा खादा र माला लिएर नआउनुस् निर्देशन दिँदै लामिछानेले भनेका छन्, राम्रो काम गर्नेलाई खोज्नमा आफै आउँछु, ट्याक्सी लिएर सरुवा र बडुवामा सोर्स फोर्स नलगाउन उनले प्रहरी र गृह प्रशासनका निजामती कर्मचारीहरूलाई आग्रह गरेका छन्। भर्चुअल बैठकमा सहभागी गृह मन्त्रालयका एकजना अधिकृतले लामिछानेको भनाइ उद्धृत गर्दै भने, सोर्स फोर्स लगाउन खोजे तपाईहरूलाई घाटा हुन्छ। त्यसकारण 77 जिल्लाका प्रहरी र सुरक्षा अधिकारीहरूलाई गृहमन्त्रीले निर्देशन दिँदै भने, तस्कर र गुण्डा मैले चिनाउनु पर्दैन, तपाईहरूले आफै कारबाही गर्नुहोस् र तपाईहरूले राम्रो काम गर्नु भयो भने मलाई माला लाउन आउनु पर्दैन, म ट्याक्सी लिएर तपाईहरूलाई सम्मान गर्न आउनेछु भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नवनियुक्त गृहमन्त्रीलाई सहकारी ठगीको आरोप लागेको भन्दै सो आरोपलाई दुधको दुध पानीको पानी पार्न सक्नुहुन्छ भन्दै प्रश्न गरेका छन्। पार्टीले काठमाडौँमा आयोजना गरेको बृहत जनप्रदर्शनपछि सम्बोधन गर्दै अध्यक्ष थापाले गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेको आरोप बारेमा स्पष्ट पार्न आग्रह गरेका हुन्। उनले सहकारी ठगीको आरोपलाई पारदर्शी र जनतालाई चित्त बुझ्ने गरी दुधको दुध पानीको पानी पार्न चुनौती दिएका छन्। उनले नयाँ गृहमन्त्रीले जनतालाई कसरी सुशासनको प्रत्याभूति दिनेछन् भनेर आफूले हेरिराखेको बताएका छन्। अध्यक्ष थापाले पूर्व उपराष्ट्रपति, पूर्व सभामुख र पूर्व मन्त्रीका छोराहरू सुन तस्करी लगायतका भ्रष्टाचारका काण्डमा संलग्न रहेको भन्दै उनीहरूलाई कारबाही गर्न सक्नुहुन्छ भनी समेत प्रश्न गरेका छन्। उनले ललिता निवास जग्गा प्रकरणमा मुछिएका 2 पूर्व प्रधानमन्त्रीलाई कानुनको कठघरामा उभ्याउन सक्नुहुन्छ भनेर पनि प्रश्न गरेका छन्। उनले भने, म यही मञ्चबाट नयाँ गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई उक्त आग्रह गर्न चाहन्छु। विशेष गरी सहकारी ठगीको आरोपलाई दुधको दुध पानीको पानी पार्न सक्नुहुन्छ भन्दै गृहमन्त्रीलाई कमल थापाले प्रश्न गरेका छन्। कुवेतमा कारको ठक्करबाट 3 जना नेपालीको मृत्यु भएको छ। महाबुल्ला क्षेत्रको सीसाइड रोडमा मंगलबार बिहान 5 बजेतिर भएको दुर्घटनामा कुवेतको पापाजोन कम्पनीमा कार्यरत नेपालीहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा काठमाडौँ सानो भर्याङका सुजन कार्की, पञ्चदेवल विनायक 5 अछामका सुरत बहादुर कडायत र धनुषाका धीरज गुर्म छाने मगर रहेका छन्। नेपाली राजदूतावास कुवेतमा प्रथम सचिव तथा सूचना अधिकारी प्रेमराज गौतमले कारको ठक्करबाट 3 जना नेपालीको मृत्यु भएको पुष्टि गरेका छन् भने मृतकका परिवार र कम्पनीसँग सम्पर्कमा रहेर सबहरू नेपाल पठाउन आवश्यक प्रक्रिया अघि बढाएको पनि उनले बताएका छन्। नेपाल पत्रकार महासंघ कुवेतका अध्यक्ष राज मल्ल ठकुरीका अनुसार हवालीमा बस्दै आएका सुजन कार्की र धीरज गुर्मछाने मगर सोमबार राति महाबुल्ला बस्ने साथी सुरतलाई भेट्न गएका थिए। मंगलबार बिहान ड्युटीका लागि आफ्नो कोठामा फर्किने क्रममा सुरत उनीहरूलाई बस चढाउन आएका थिए। त्यही बेलामा तिनै जनालाई कारले ठक्कर दिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको थियो। उनीहरूको सब पोस्टमार्टमका लागि पारवानिया अस्पतालमा राखिएको छ भने अरब टाइम्सले भने महाबुल्ला क्षेत्रको सडक दुर्घटनामा 2 जना नेपाली नागरिक र 1 जना अर्का एक अपरिचित व्यक्तिको मृत्यु भएको जनाएको छ। एउटा सबको सुरुमा पहिचान नखुले पनि पछि कम्पनीसँग सम्पर्क गर्दा उनी पनि नेपाली नै रहेको पुष्टि भएको हो। त्यसैगरी कुवेतमा गाडीको ठक्करबाट मृत्यु भएका 3 जनाको शव नेपाल ल्याइने भएको छ। पोस्टमार्टम तथा आवश्यक कानुनी प्रक्रिया पूरा गरेर उनीहरूको शव नेपाल ल्याइन लागि हो।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका परराष्ट्र सल्लाहकार जीवन कुमार गुरुङ जुन विरुद्ध 138 किलो सुन तस्करी प्रकरणमा मुद्दा चलाउने निर्णय भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयको अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउने निर्णय गरेको हो। गुरुङ विरुद्ध 1 अर्ब 40 करोड रुपियाँ बराबरको बिगु कायम गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ। सरकारी वकिलले मुद्दा चलाउने निर्णय गरिसकेकाले आज अभियोग पत्र अदालतमा दर्ता गराइने त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ। गत मङ्सिर 22 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुनसहित बारपाक गोर्खाका चन्द्रघले पक्राउ परेका थिए भने त्यसमा अनुसन्धान हुँदै जाँदा उक्त गिरोहले 138 किलो सुन अवैध तरिकाले ओसारेको पत्ता लागेको थियो। घलेले दुबईमा अंकित अग्रवाल नाम गरेको व्यक्तिसँग सम्पर्क गरी नेपालमा सुन तस्करी गरिरहेको भेटिएको थियो। उक्त समूहका मिन घले, कृष्ण कुमार श्रेष्ठ लगायतले दुबईबाट सुन ल्याउने गरेको अनुसन्धानबाट खुलेको छ। विमानस्थलमा सेटिङ मिलाउने काम डिबी भनिने धनबहादुर गुरुङलाई पनि प्रयोग गरेको पाइएको थियो। विमानस्थलबाट सुन बाहिर निकाल्न नागरिक उड्डयन कार्यालयका प्राविधिक राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लेखबहादुर तामाङ, सेवानिवृत्त भई करारमा कार्यरत रमेश देउला, एसी शाखाका सहयोगी अनिल श्रेष्ठ र प्लम्बर शेरबहादुर बस्नेतको पनि संलग्नता देखिएको थियो। काठमाडौँको बानियाटार स्थित सूर्यदर्शन हाइटमा रहेको डिबी गुरुङको घरमा सुन भण्डारण गरी गन्तव्यमा पठाउने काम गरिएको पत्ता लागेको थियो। अंकित अग्रवालले भनेको स्थानमा सुन लगिदिने काम मिन घलेर जोन भन्ने जीवन गुरुङले लगिदिने गरेका थिए। तर पर्वत घर भएका जीवन गुरुङ पूर्व राष्ट्रपति समक्ष पहुँच भएका व्यक्ति भएकाले अनुसन्धानको दायरामा ल्याइएको थिएन। अनुसन्धान गर्ने निकायको नजरमा पनि उनी फरार रहेका थिए। भन्सार कार्यालयले ताकेता गरेपछि प्रहरीले गुरुङलाई फागुन 14 गते पक्राउ गरेको थियो भने 62 वर्षीय जीवन कुमार गुरुङ दिल्ली बजार स्थित प्लाटिनम कलेजका सञ्चालक पनि हुन्। दर्शक महानुभावहरू, सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपतिका सल्लाहकार विरुद्ध 1 अर्ब 40 करोडको मुद्दा लगाइने भएको छ। उपप्रधान तथा गृहमन्त्री रविलामी छानेले नेता तस्कर र स्वार्थ समूहले सरुवा बढुवाका लागि सिफारिस गरे जसको नाम आउँछ उसैलाई कारबाही गर्ने चेतावनी दिएका छन्। 77वटै जिल्लाका सुरक्षा समितिका अधिकारीहरूलाई भर्चुअल निर्देशन दिँदै मन्त्री लामी छानेले सरुवा बढुवाको चिटाउने र गल्ती गर्दा बचाउन सिफारिस गर्ने प्रवृत्ति स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले भने, तपाईहरूको राजनीतिक नेतृत्वसँग सुसम्बन्ध नै रहोस्, तर तपाईको स्वार्थमा मलाई, मेरो सचिवालयलाई, परिवारलाई सरुवा बढुवाको चिटाउने, गल्ती गर्दा बचाउन सिफारिस गर्ने विद्यमान प्रवृत्ति स्वीकार्य हुँदैन। अमुक नेता तस्कर स्वार्थ समूहले फलानु मान्छे चाहियो भन्यो भने जसको नाम आउँछ उसैलाई कारबाही गर्छु। मन्त्री लामिछानेले दण्डहीनताको अन्त्य र फरार अपराधीको नियन्त्रणमा तत्काल देखिने गरी काम गर्न सबै जिल्लाका सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, मन्त्री लामिछानेले सबैतिर निषेधित क्षेत्र तोक्नु लोकतन्त्रको भद्दा मजाक भनेका छन् भने सुरक्षाको बहानामा शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने ठाउँ खुम्च्याउन नहुने उनको धारणा छ। अराजकता र सस्तो लोकप्रियताका लागि अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भइरहेको छ भन्ने त्यसलाई रोक्न निर्देशन पनि उनले दिएका छन्। तस्करी नियन्त्रण गर्न, सुरक्षा कायम गर्न, प्राकृतिक स्रोतको धन नियन्त्रण गर्न र गुण्डा गर्दै नियन्त्रण गर्न कसैको निर्देशन कुरिरहनु नपर्ने पनि सुरक्षा अधिकारीहरू समक्ष उहाँले स्पष्ट पार्नु भएको छ। दर्शक महानुभावहरू, उनले भनेअनुसार म गृह मन्त्रालयमा कति दिन रहन्छु मलाई पनि थाहा छैन, अथवा जति दिन रहे पनि राम्रो काम गर्ने र नागरिकलाई आशा दिनुभएको अर्को स्वार्थ नरहेको रवि लामिछानेले दाबी गरेका छन्। दर्शक महानुभावहरू, 1-2 जनाले राज्यलाई चुनौती दिइरहेको भन्दै मन्त्री लामिछानेले यो क्रम नियन्त्रण गर्न सुरक्षा संयन्त्रसँग भनेका छन्। उनको भनाइ थियो, 1-2 जनाले राज्यलाई चुनौती दिइरहेका छन्, तर हामी मौन जस्तै छौं। यो क्रम कहिलेसम्म चलिरहन्छ यसबारेमा हामीले एक्सन लिनै पर्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। अर्थ मन्त्रालय र लघुवित्त ऋणी बीचको वार्ता सकारात्मक बनेको छ। अर्थ मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसाल नेतृत्वको वार्ता टोली र लघुवित्त ऋणीका प्रतिनिधिहरू बीच हिजो राति अबेरसम्ममा बसेको वार्ता सकारात्मक बनेको मन्त्रालय स्रोतले जानकारी दिएको छ। हिजो निर्धारित समयभन्दा ढिला गरी सुरु भएको वार्तालाई निष्कर्षमा पुर्याएर सम्झौता गर्न समय अभाव भएकाले आज बिहान 11 बजे पुनः बस्ने सहमति समेत भएको छ। लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने सम्मका माग राखी आन्दोलनमा रहेका ऋणीहरूसँग वार्ता गर्न अर्थमन्त्री वर्षमान पुनले बुधबार एउटा समिति गठन गरेका थिए। रिसाल संयोजकत्वको सो वार्ता समितिमा गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई, कानून मन्त्रालयका उपसचिव जयेन्द्र गुरागाई र नेपाल राष्ट्र बैंकका प्रतिनिधि छन् भने समिति सदस्य सचिवमा अर्थ मन्त्रालयका उपसचिव केशव उप्रेती छन्। वार्तामा नेपाल राष्ट्र बैंकका प्रतिनिधिले हालसम्म लघुवित्तका ऋणीहरूको समस्या समाधान गर्न गरेका कदमहरूका बारेमा जानकारी गराएका थिए। राष्ट्र बैंकका तर्फबाट यसअघि नै लघुवित्त संस्थाहरूले 15% ब्याज र 1% भन्दा बढी सेवा शुल्क लिन नपाउने व्यवस्था गरिसकेको विषयमा जानकारी गराइएको थियो। विशेष गरी लघुवित्तका ऋणीहरूसँग वार्ता सकारात्मक भएको छ भने आज सम्झौताको तयारी गरिएको छ।
डडेलधुराको परशुराम नगरपालिकाको कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशीमाथि आक्रमण भएको छ। कार्यपालिका बैठकमा वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरूले आफूमाथि कुर्सी प्रहार गरेको जोशीले हामीसँग बताएका छन्। बैठकको एजेन्डामा नै छलफल भएको थिएन। 7 नम्बर वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरूले कुर्सी हाने। म अहिले प्राथमिक उपचार गराएर डडेलधुरा अस्पताल जाँदैछु, जोशीले हामीसँग भने। कुर्सी प्रहारबाट जोशीको टाउकोमा चोट लागेको छ। वडा नम्बर 7 का वडा अध्यक्ष कर्णबहादुर धामीका अनुसार बैठकमा मेयर भरत बढाएर जोशीले एजेन्डा राखेपछि उपमेयर विमला कुमारी जोशीले त्यसमाथि धारणा राख्दै थिइन्। त्यही क्रममा केही कार्यपालिकाका सदस्यले उपमेयरमाथि अमर्यादित टिप्पणी गरेपछि विवाद सुरु भएको वडा अध्यक्ष धामीले बताए। वाद विवादपछि दोहोरो हानाहान भएको भन्दै उनले आफूले भने कुर्सी नहानेको दाबी गरे। मेयर र कर्मचारी प्रमुख नै मिलेर घटनालाई उत्तेजित बनाउने कार्य भयो। त्यही बेलामा म लगायत केही साथीहरूले सहजीकरण गर्न खोजेका हौं। कुर्सी हानेको भन्ने कुरा गलत हो। प्रमुख प्रशासकीय अधिकृत भागदौडका क्रममा फर्निचरमा ठोकिएको हुन सक्ने उनको जिकिर छ। घटनाको अब राजनीतिक रूपमा हल खोजिनेछ। टाउको फुटाइएको होइन, उहाँ चिप्लेको अथवा कतै ठोकिएको हुन सक्छ। यसको जिम्मा मेयरले लिनुपर्छ भन्दै धामीले भनेका छन्। विशेष गरी कार्यपालिका बैठकमै प्रमुख प्रशासकीय अधिकृतमाथि कुर्सी प्रहार गरिएको छ। दर्शक महानुभावहरू, विशेष अदालतले पछिल्लो 100 दिनमा अहिलेसम्मकै धेरै मुद्दा फर्स्यौट गरेको छ। विशेष अदालतको अभिलेख अनुसार 328 मुद्दा रहेकामा अहिले घटेर 159 मा झरेको छ। अध्यक्ष टेकनारायण कुँवर सहितका न्यायाधीशहरू आएको 100 दिन पुगेको अवसरमा हिजो आयोजित पत्रकार सम्मेलनमा विशेष अदालतले यो अवधिमा 223 वटा मुद्दा फैसला गरेको जानकारी दिएको छ। यस अवधिमा नयाँ 54 वटा मुद्दा थपिएका छन्। असार मसान्तभित्र पुराना मुद्दाहरू बाँकी नराख्ने नीति रहेको प्रवक्ता धनबहादुर कार्कीले बताउनुभयो। दर्शक महानुभावहरू, विशेष अदालतमा 2 वर्ष नागेका मुद्दा 8 वटा मात्रै छन् भने 18 महिना नागेका 11 वटा मुद्दा छन्। यी मुद्दालाई उच्च प्राथमिकतामा राखिएको प्रवक्ता कार्कीले बताउनुभयो। उनका अनुसार कतिपय नक्कली प्रमाण पत्रका मुद्दाहरू भारत स्थित शैक्षिक निकायमा गएर प्रमाणीकरण गर्नुपर्ने भएकाले मुद्दा फर्स्यौट गर्न समय लागेको हो भन्दै बताउनुभयो। विशेष गरी पछिल्लो 100 दिनमा विशेष अदालतबाट 223 वटा मुद्दा फैसला भएका छन्। दक्षिण कोरियाले यो वर्ष सन् 2024 देखि रोजगार अनुमति प्रणाली EPS मार्फत थप 3 वटा क्षेत्रमा पनि नेपाली श्रमिक लिन थाल्ने भएको छ। कोरियाली सरकारले नेपालबाट वन क्षेत्र, सेवा क्षेत्र र रुस्ट इन्डस्ट्री क्षेत्रमा पनि श्रमिक लैजाने जारी दिएको भने अहिले कृषि उत्पादनमूलक र जहाज निर्माणतर्फ मात्रै श्रमिक लागिरहेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेका अनुसार भाषा परीक्षामा पास भएका र फर्किएर आएपछि कोरिया जान फेरि परीक्षा पास गरेकाहरूलाई थप अवसर दिने गरी कोरियाले थप 3 क्षेत्रमा पनि श्रमिक लैजाने जानकारी दिएको हो। परीक्षा पास भएकाहरूलाई लैजान ढिला हुँदा असन्तुष्टि बढेपछि कृषितर्फ, भाषा परीक्षा पास भएकाहरूलाई वनतर्फ र अन्यलाई सेवा तथा रुस्ट इन्डस्ट्रीतर्फ पनि लैजान सकिने भनेर कोरियाले औपचारिक रूपमा पत्र मार्फत नै जानकारी दिएको छ। उनले भने यो वर्षभन्दा अर्को वर्ष 13.2% बढी कोटा दिएर श्रमिक लैजाने कोरियाली सरकारले बताएको छ। विशेष गरी कोरियाले अब वन र सेवा क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने बताएको छ। कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका प्रभु बैंकका वरिष्ठ डेपुटी CEO मनोज नेउपाने सहित 10 जना हाजिर जमानीमा छुटेका छन्। उनीहरूलाई हरेक दिन CIB उपस्थित हुने गरी हाजिरी जमानतमा छाडिएको CIBका SP होविन्द्र बोगटीले हामीलाई बताउनुभयो। अनुसन्धानका कामहरू लगभग पूरा भइसकेको र बयान समेत सकिएको अवस्थामा उनीहरूलाई कागज गरेर बैंकर एसोसिएसन प्रभु बैंकका CEO र परिवारको जिम्मा लगाएको उहाँले बताउनुभयो। उनीहरूलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले 28 फागुनमा जिल्ला अदालतबाट अनुमति लिएको थियो भने CIBले 15 फागुनमा नेउपाने सहित सेन्चुरी बैंकका पूर्व CEO तुलसी गौतम, कर्मचारी राजेश भण्डारी, दिलीप बराल, सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ, मानन्दर, सबिन घिमिरे, रमन श्रेष्ठ, दिपेश प्रधान र सुनिल बस्नेतलाई पक्राउ गरेको थियो। उनीहरूले सेन्चुरी बैंकमा रहँदा कमसल धितोमा 2 अर्ब 11 करोड 65 लाख 55 हजार रुपियाँ बराबरको कर्जा प्रवाह गरेको अनुसन्धानबाट देखिएको थियो। यो धितोभन्दा 97 करोड 41 लाख 70 हजार 772 रुपियाँले बढी भएको SP बोगटी बताउँछन्। हाल सेन्चुरी बैंक प्रभु बैंकमा मर्ज भएपछि नेउपाने वरिष्ठ डेपुटी CEO मा रूपमा कार्यरत थिए भने यस विषयमा प्रहरीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान गरिरहेको छ। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम तय गर्न बनेको कार्यदलको बैठक आज पुनः बस्ने भएको छ। बिहीबार अर्थ मन्त्रालयमा बसेको बैठक अनौपचारिक रूपमा छलफल गरी आज पुनः बस्ने गरी सकिएको थियो भने अर्थमन्त्री वर्षमान पुन संसद बैठकमा व्यस्त भएपछि कार्यदलको बैठक अनौपचारिक रूपमा मात्रै बसेर सकिएको हो। अनौपचारिक रूपमा छलफल गरेर आज पुनः बैठक बस्ने निर्णय गरिएको छ भने कार्यदलका सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडिम वाग्लेले भने आज बिहान 9 बजे बैठक बसेर मस्यौदालाई अन्तिम रूप दिने निर्णय भएको छ। नयाँ
गठबन्धनमा कार्यदलमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल, माओवादीबाट उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति वाग्ली, महासचिव डाक्टर मुकुल ढकाल, जसपाबाट केन्द्रीय कार्यकारिणी सदस्यहरू मनिष सुमन र राजेन्द्र श्रेष्ठ तथा नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भुषाल सदस्य छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता गठबन्धन लामो समयको प्रयासपछि बनाएको भन्दै यो कमजोर नरहेको दावी गरेका छन्। एमालेको कञ्चनपुर जिल्ला कमिटिको नवअधिवेशनको उद्घाटन गर्दै उनले यो गठबन्धन भवितव्यमा नबनेको बताए। अहिले यो गठबन्धन भवितव्य भएर बनेको होइन। ओलीले भने राष्ट्रियता बचाउन लामो हिसाब किताब गरेर बनाइएको हो, यो कच्चा हुँदैन। ओलीले अहिलेको गठबन्धन रातारात विदेशीले बनाइदिएको भनेर विभिन्न ढङ्गले कुराकानी चलेको बताउँदै त्यसमा कुनै पनि सत्यता नभएको दावी गरेका छन्। कांग्रेस माओवादी गठबन्धन भन्दा कांग्रेसले भुइँ छाडेको र अरूको कुरा सुन्नै छाडेको ओलीले बताए। यो गठबन्धन एकै रातमा पल्टाइयो भनिएको छ, के एक रातमा पल्टाउन नपाइने हो र उहाँहरूले थाहा पाउँदा ढलिसकेको थियो, तर पहिलेदेखि थियो भन्दै उनले बताएका छन्। यो गठबन्धन लामो हिसाब किताब गरेर मात्र बनाइएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। बिहीबार बसेको प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती पेश गरेका थिए भने यो विधेयक प्रतिनिधि सभामा गत फागुन 21 गते दर्ता भएको थियो। विधेयक प्रस्तुत गर्दै मन्त्री जोशीले मुलुकको प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप सुव्यवस्थित, कार्यात्मक र नतिजामुखी तुल्याउने एवं प्रशासनिक संघीयतालाई प्रभावकारी बनाउन संघीय निजामती सेवा ऐन जारी गरी गर्नु परेको बताएका छन्। संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा पेश भएको छ। सिराहामा खुकुरी प्रहार गरी एक महिलाको हत्या भएको छ। सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 6 सीतापुरकी अन्दाजित 40 वर्षीय कुनिया देवी दासको हिजो 3:30 बजेतिर हत्या भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले बताउनुभयो। डीएसपी पाण्डेका अनुसार श्रीमान शिवदेव दासले कुनिया देवीको घाँटीमै खुकुरी प्रहार गरी हत्या गरेकाले उनको घटनास्थलमै मृत्यु भएको छ। श्रीमान श्रीदेवलाई घटना लगत्तै प्रहरीले पक्राउ गरेको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय लहानको टोली पुगेर अनुसन्धान गरिरहेको छ भने घरायसी विवादमा हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। यो सँगै एक साताभित्रै सिराहामा श्रीमानबाट 3 महिलाको हत्या भएको छ। शेयर बजार सुधारका लागि नेपाल स्टक एक्सचेन्जले धितोपत्र बोर्ड मार्फत अर्थ मन्त्रालयलाई 15 बुँदे सुझाव दिएको छ। अर्थ मन्त्रालयले शेयर बजार सुधारका लागि गर्नुपर्ने कार्ययोजना तयार तथा सुझाव दिन भन्दै धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र सीडीएस एन्ड क्लियरिङलाई पत्र पठाएको थियो। नेप्सेले तत्कालै गर्नुपर्ने, 3 महिनाभित्र गर्नुपर्ने, 1 वर्षमा गर्नुपर्ने र प्रक्रिया आरम्भ गर्नुपर्ने गरी सुझावहरू दिएको हो। नेप्सेको पुनर्संरचना गर्ने, सर्वसाधारण तथा सुशासनयुक्त स्वदेशी वित्तीय संस्थालाई नेप्सेको शेयर जारी गर्ने, पुँजी प्रविधि र व्यवस्थापकीय क्षमता सहितको विदेशी स्टक एक्सचेन्जलाई रणनीतिक साझेदारका रूपमा भित्राउने सुझाव दिएको छ। त्यस्तै बुक बिल्डिङको विकल्पमा अन्डरराइट्स मार्फत सोझै धितोपत्र सूचीकरणको व्यवस्था गर्ने, धितोपत्र सापट्टि लिने दिने व्यवस्थाका लागि नीतिगत व्यवस्था गर्ने, क्लियरिङ कम्पनी स्थापना तथा सञ्चालन गर्ने सुझाव नेप्सेले दिएको छ। निजी क्षेत्रको सहभागितामा ओटीसी बजारलाई थप क्रियाशील बनाउन नयाँ कम्पनी स्थापना गर्ने, फाइनान्सियल डेरिभेटिभ्स प्रोडक्टको कारोबार गर्ने, सरकारी अनुदान तथा कर छुटको उपभोग गर्ने कम्पनीलाई अनिवार्य शेयर जारी गर्न लगाउने सुझाव नेप्सेले दिएको छ। प्रदेश सरकार र महानगरलाई ऋण पत्र जारी गर्न प्रोत्साहित गर्ने, दोस्रो बजारमा सरकारी ऋण पत्रको कारोबार गर्ने गराउने, पुँजी बजार शिक्षण संस्था स्थापना तथा सञ्चालन गर्ने, वित्तीय साक्षरता बढाउन मल्टिमिडियाको उपयोग गर्न सुझाव नेप्सेले दिएको छ। दर्शक महानुभावहरू, त्यस्तै 1 वर्षभन्दा कम अवधि शेयर होल्ड गर्नेलाई 5% पुँजीगत लाग पर लाग्ने व्यवस्था गर्ने, 1 देखि 3 वर्ष होल्ड गर्नेलाई 3% र 3 देखि 5 वर्ष होल्ड गर्नेलाई 1% तथा 5 वर्षभन्दा बढी अवधि होल्ड गर्नेलाई लगभग लाभ कर नलाग्ने व्यवस्था गर्न सुझाव दिएको छ। नेप्सेले अर्थ मन्त्रालय, धितोपत्र बोर्ड वा सीडीएसीले कार्यान्वयन गर्ने विषयहरूलाई छुट्याएर सुझाव दिएको छ। शेयर बजार सुधारका लागि नेप्सेले दिएको 15 बुँदे सुझाव यही नै हो। दर्शक महानुभावहरू, मोटरसाइकल चोरी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय गोर्खा कार्यालयले 11 जनालाई पक्राउ गरेको छ। विभिन्न स्थान र मितिमा पक्राउ परेका उनीहरूलाई कार्यालयले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। चोरी भएको मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी वासुदेव पाठकले बताउनुभयो। उनका अनुसार पक्राउ पर्नेमा आरुघाट गाउँपालिका 3 निबोटका सुख बहादुर गुरुङ, सुजन कार्की, वडा नम्बर 6 कल्लेरीका रामकुमार श्रेष्ठ, वडा नम्बर 4 का थुमी बाराम गाउँका रोनिस भन्ने पदम बहादुर सहित अन्य थुप्रै 8-10 जना व्यक्तिहरू रहेका छन्। गोर्खामा मोटरसाइकल चोरीको आरोपमा 11 जना पक्राउ परेका छन्।
काठमाडौँ महानगरपालिका नगर प्रहरीले ठमेलमा चिनियाहरूले राखेको बेलुन हटाएको छ। महानगर प्रहरीले ठमेल क्षेत्रको करिब 300 थान चिनिया रातो बेलुन हटाएको हो भने ठमेलमा चिनियाले नयाँ वर्षको उपलक्ष्यमा 3 दिनका लागि भनेर बेलुन राखेका थिए, तर अहिलेसम्म पनि नहटाएकाले नगर प्रहरीले हटाएको हो। महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेले हामीसँग भने, पाण्डेका अनुसार अनुमति माग्दा आफै हटाउँछु भने पनि ठमेलमा फेब्रुअरी 10 मा राखेको बेलुन अहिलेसम्म हटाएका थिएनन्। नगर प्रहरीले आफैले हटाउनु परेको हो। उनले भने बेलुन भित्र राखेको बत्ती र डोरी पनि हटाएका छौं भन्दै उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले ढुङ्गा गिट्टी बालुवा उत्खनन तथा व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिन नहुने बताएकी छन्। प्रतिनिधि सभाको बैठकमा निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलमा भाग लिँदै उनले यस्ता सामग्रीको व्यवस्थापनका लागि राष्ट्रिय स्तरको कम्पनी स्थापना गर्नुपर्ने बताइन्। प्रस्तावित विधेयकमा भएको व्यवस्था अनुसार निर्माणमुखी सामग्रीको अधिकार स्थानीय तहलाई दिई प्राकृतिक स्रोतको दोहन बढ्ने उनको भनाइ छ। स्थानीय सरकारमाथि कनिका छरे जस्तो अधिकार सुम्पिनु भन्दा प्राकृतिक सम्पत्तिको राष्ट्रिय सदुपयोग होस्, कुल गृहस्थ उत्पादनमा योगदान होस् र राष्ट्रिय परियोजना र विकास निर्माणमा परियोजनाको लागत कम होस्, जसको लाभ राष्ट्रिय स्तरमा सबै नेपालीले लिन सकुन् भनेर राष्ट्रिय निर्माण सामग्री व्यवस्थापन कम्पनी स्थापना गरिनुपर्छ भन्दै उनले भनेकी छन्। यस्तो कम्पनी सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्न सकिने उहाँको भनाइ रहेको छ। ढुङ्गा गिट्टी बालुवा जस्ता निर्माणमुखी सामग्री हिउँदमा सङ्कलन गरेर वर्षभरि उपयोगको व्यवस्था गर्नुपर्ने पनि उनको भनाइ छ भने त्यसका लागि 7 प्रदेशमा ठूला भण्डारण स्थल बनाउन सकिने सांसद गौतमले बताउनुभयो। दर्शक महानुभावहरू, एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स अहिले कति खतरनाक बनिरहेको छ यस बारेमा तपाईहरुलाई केही जानकारी नै होला। विश्वका विभिन्न देशहरूमा विद्युतको संकट छ र गर्मी मौसममा बिजुली अभाव नै बढ्दछ। औद्योगिकरणमा वृद्धि मात्र होइन, मानिसहरूको गृहस्थ विद्युत खपत पनि बढिरहेको छ। प्राविधिक विद्युत खपत बढ्नुको एउटा प्रमुख कारण चाहिँ सूचना प्रविधिको तीव्रतर विकास नै हो। हामीले चलाउने विद्युतीय उपकरण तथा ग्याजेटका साथै विभिन्न सूचना प्रविधिहरूले ऊर्जा खपत बढाइरहेका हुन्छन्। पछिल्लो समयमा आर्टिफिसियल इन्टेलिजेन्स को प्रयोग संसारभर भइरहेको छ। हामीले पनि च्याट जीपीटी जस्ता एआई टुलको प्रयोग अत्याधिक गर्न थालेका छौं, तर के तपाईलाई थाहा छ च्याट जीपीटी जस्ता एआई टुलले भविष्यमा कुनै दिन विश्वभर नै बिजुली संकट निम्त्याउन सक्दछ। एक रिपोर्टका अनुसार ओपन एआई को लोकप्रिय एआई च्याटबट च्याट जीपीटीले प्रति घण्टा 5000 किलोवाट विद्युत खपत गरिरहेको हुन्छ। यसलाई औसतमा निकाल्न च्याट जीपीटीबाट प्रतिदिन 17000 वटा अमेरिकी घरमा हुने खपत बराबरको विद्युत खपत हुन्छ। यो तथ्याङ्क केवल 20 करोड प्रयोगकर्ताको च्याट जीपीटी चलाउँदा भइरहेको विद्युत खपतको हिसाब हो। यदि विश्वमा सबै च्याट जीपीटी प्रयोगकर्ताले गर्ने विद्युत खपत हिसाब गर्ने हो भने त्यो कयौं गुणा धेरै हुन्छ। डेटा वैज्ञानिक एलेक्स डी ब्रिजका अनुसार यदि गुगलले हरेक सर्चमा जेनेरेटिभ एआईलाई संलग्न गराउने हो भने त्यसले वार्षिक रूपमा 29 अर्ब किलोवाट घण्टा विद्युत खपत गर्नेछ। यो भनेको केन्या, ग्याटेमाला तथा क्रोएसिया जस्ता देशहरूको सम्पूर्ण वार्षिक विद्युत खपत भन्दा पनि धेरै हुनेछ। दर्शक महानुभावहरू, त्यसकारण एआईका कारण विद्युत संकट हुन सकिने बताइएको छ भने प्रति घण्टा 17000 घरको बिजुली खपत च्याट जीपीटीले खपत गरिरहेको बताइएको छ। दर्शक महानुभावहरू, अमेरिकी संसदले भारी 2/3 बहुमत एउटा नयाँ विधेयक पारित गरेको छ। उक्त कानून अनुसार चिनिया कम्पनी बाइट डान्सले आफ्नो लोकप्रिय भिडियो एप टिकटकलाई अमेरिकामा बिक्री गर्नुपर्नेछ, अन्यथा टिकटकमाथि अमेरिकामा प्रतिबन्ध लाग्नेछ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा भएको मतदानका क्रममा उक्त विधेयकको पक्षमा 352 र विपक्षमा 65 जना सांसदले मतदान गरेका छन्। उक्त कानून अनुसार बाइट डान्सले 6 महिनाभित्रमा अमेरिकामा टिकटकलाई बिक्री गर्नुपर्नेछ। यदि त्यसो नगरेमा टिकटकमाथि बन्देज लाग्ने बताइएको छ। दर्शक महानुभावहरू, टिकटक प्रति अमेरिका आखिर किन आक्रामक भएको छ त? अमेरिकाले मुलुकभर टिकटक प्रतिबन्धका लागि संसदबाट विधेयक पारित गरिसकेको छ। अमेरिकी सांसदहरूले टिकटकमा चिनिया प्रभुत्वको सवालमा बारम्बार प्रश्न उठाउँदै आएका छन्। टिकटक चिनिया कम्पनी बाइट डान्सको स्वामित्वमा छ भने अमेरिकी शर्त मान्नका लागि बाइट डान्सले चिनिया अधिकारीहरूसँग स्वीकृति लिनुपर्ने हुन्छ। बेजिङले अमेरिकाको उक्त प्रस्ताव स्वीकार गर्न नसक्ने संकेत गरिसकेको छ। दर्शक महानुभावहरू, टिकटक प्रतिबन्ध सम्बन्धमा बनेको विधेयकमा मस्यौदाकार मध्येका एक हुन् माइक ग्ल्यागर। रिपब्लिकन सांसद उनको भनाइ उद्धृत गर्दै बीबीसीले लेखेको छ, चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रण वा स्वामित्वमा रहेको प्रविधिले जमाइरहेको प्रभुत्व स्वीकारेको जोखिम अमेरिकाले लिइरहन सक्दैन। दर्शक महानुभावहरू, टिकटकका प्रमुख कार्यकारी अधिकृत सोबु झीले टिकटकलाई प्रतिबन्ध लगाउने कानून बनेको अवस्थामा सीमित सामाजिक सञ्जाल कम्पनी शक्तिशाली हुने र हजारौं अमेरिकाले जागिर गुमाउने समेत बताएका छन्। यद्यपि यदि टिकटक प्रतिबन्ध भएमा सामाजिक सञ्जालको दुनियाँमा
सीमित कम्पनीहरू मात्रै शक्तिशाली हुनेछन् भने हजारौं अमेरिकीले रोजगार गुमाउने समेत बताइएको छ। दर्शक महानुभावहरू, अमेरिकी सांसदहरूले टिकटक प्रतिबन्धका लागि मात्रै आवाज उठाएका छैनन्। गुगल, मेटा र एप्पलबाट विदेशमा रहेका गैर अमेरिकीमाथि जासुसीको कानुन बनाउने खोजिरहेका छन्। फिसा भनेर चुनिने विदेशी खुफिया निगरानी विधेयकको संशोधन अमेरिकाले पास गरेको छ। यस विधेयकको दफा 702 अन्तर्गत अमेरिकी खुफियालाई विशेष जासुसीको सुविधा उनीहरूले बिना कुनै सूचना, इमेल, फोन वा अनलाइन माध्यमबाट विदेशी नागरिकको बेपरवाह जासुसी गर्न सक्दछन्। अमेरिकाको संवैधानिक चौथो संशोधनले आफ्ना नागरिकहरूलाई गोपनीयता बारेमा धेरै हदसम्म सुरक्षित राखेको छ। तर अमेरिकाले विश्वका अर्बौं मानिसहरूलाई टिकटकबाट खतरा रहेको बताइरहेको छ। अमेरिकी यो शैलीले जे अरूका लागि हो त्यो मेरा लागि होइन भने चाहिँ रहेको अनुसन्धानकर्ताहरू बताउँछन्। जे नियम अरूका लागि हो त्यो मेरा लागि होइन भन्ने अमेरिकी चरित्र यहाँ पनि प्रतिबिम्बित भयो भन्दै एसर वल्फले भनेका छन्। दर्शक महानुभावहरू, एक त अमेरिकाको चीनसँग पहिलेदेखि नै राम्रो सम्बन्ध नरहिआएको बताइएको छ र साथमा टिकटकले आफ्नो देशका नागरिकहरूको पर्सनल डेटा अथवा विभिन्न सूचनाहरू थाहा पाउने भएकाले त्यसकारण पनि अमेरिकाले त्यहाँ टिकटकमा प्रतिबन्ध लगाउन चाहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। लामो समयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 54 प्रहरी कर्मचारीहरू हटाइएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले 54 जना प्रहरीहरूलाई हटाएको हो भने उनीहरूको ठाउँमा अरूलाई नै पठाएको प्रवक्ता एवं एसएसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। उनका अनुसार आवश्यकताको सिद्धान्त अनुसार उक्त सरुवा गरिएको हो। प्रहरी कर्मचारीहरू 5 वर्षभन्दा बढी समय बसेकाहरू समेत छन् भने प्रहरी कर्मचारीहरूलाई एकै ठाउँमा लामो समय राख्नुभन्दा विभिन्न क्षेत्रमा खटाउने प्रावधान रहेको उनी बताउँछन्। विमानस्थलमा विशेष गरी एसई परीक्षा पास भएको र अंग्रेजी भाषा बोल्न सक्नेहरूलाई पठाउने गरिएको छ। आवश्यकता अनुसार अन्य कर्मचारीहरूलाई पनि हेरफेर गर्ने बारेमा तयारी भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडेम वाग्ले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा वस्तुगत धरातलमा आधारित भएर ल्याउन अर्थमन्त्री वर्षमान पुनलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफलमा भाग लिँदै वाग्लेले पछिल्लो समय मुलुकको सार्वजनिक वित्तमा सङ्कट देखिएको भन्दै त्यो विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताए। वाग्लेले चालु आर्थिक वर्षको 8 महिनाको वित्तीय अवस्था दयनीय रहेको बताए। चालु आर्थिक वर्षको 8 महिना 8 खर्ब खर्च रहेको भन्दै चालु खर्च 5 खर्ब 82 अर्ब, पुँजीगत खर्च 81 अर्ब र वित्तीय व्यवस्थापन 1 खर्ब 38 अर्ब रहेको बताए। राजस्व सङ्कलन 6 खर्ब 39 अर्ब रुपियाँ रहेको भन्दै लक्ष्य पूरा गर्न नसक्ने अवस्थामा रहेको उनको भनाइ छ। निवर्तमान अर्थमन्त्री प्रकाश शरण महत 8 महिनामा बजेट कार्यान्वयन गर्न नसक्ने असफल अर्थमन्त्रीका रूपमा प्रस्तुत भएको उनले आरोप समेत लगाएका छन्। विशेष गरी सरकारले अर्थतन्त्रको वस्तुगत धरातलमा आधारित भएर बजेट ल्याउनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडेम वाग्लेले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितका लागि सबै दलहरू एक ठाउँमा उभिनुपर्ने बताएका छन्। कञ्चनपुरको दशहरा चाँदनीको कार्यक्रम उद्घाटन गर्दै अध्यक्ष ओलीले स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितका मामलामा सबै दल एक ठाउँमा हुनुपर्ने बताए। सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्न र भ्रष्टलाई कारबाही गर्ने मामलामा सबैले मिलेर काम गर्न जरुरी छ। विकास निर्माणका काम अगाडि बढाउन देशमा सबैले शान्ति उपभोग गर्न सबै मिल्न जरुरी छ भन्दै उहाँले बताउनुभयो। गैराविसीय नेपालीसँग एनआरएनएको गत अक्टोबरमा सम्पन्न निर्वाचन बारेमा विवादका साथसाथै लेखा तथा काम कारबाहीको सम्बन्धमा छानबिन गर्न गठन भएको समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। महान्यायाधीश वक्ताको कार्यालयमा सहन्यायाधीश वक्ता ध्रुव कुमार चौहानको संयोजकत्वमा गठित समितिले उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन हस्तान्तरण गरेको हो। प्रतिवेदनमा संघको निर्वाचन त्रुटिपूर्ण भएको उल्लेख गरिएको छ भने निर्वाचन त्रुटिपूर्ण भएकाले उपयुक्त निकास निकाल्न समितिले राय दिएको छानबिन समितिका एक अधिकारीले जानकारी दिए। ती अधिकारीका अनुसार चुनावमा धाँधली भएको भन्दै एक समूहले दिएको निवेदनका आधारमा यसअघि केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गर्दा निस्केको निचोडसँगै मिल्दोजुल्दो निष्कर्ष पनि प्रतिवेदनले निकालेको छ। ब्युरोका रिपोर्टमा संघको निर्वाचन बारेमा प्रश्न उठेको थियो भने सिआइबीले अनुसन्धानका क्रममा निर्वाचन निष्पक्ष नदेखिएकाले अनलाइन भोटिङ गराउने कम्पनी भेरो इन्गेजमेन्ट एन्ड भोटिङ सोलुसनबाट मतदान गरेको स्थान निर्क्युल गर्नुपर्ने आवश्यकता समेत औँलाएको छ। विशेष गरी एनआरएनएको निर्वाचनमा त्रुटि देखिएको छानबिन समितिको निष्कर्ष छ।
नेपाली कांग्रेसले सहकारी विवादमा मुछिएका गृहमन्त्री रवि लामिछाने र सहकारी पीडितका समस्याबारेमा प्रधानमन्त्रीबाट जवाफ माग गरेको छ। बिहीबारको प्रतिनिधि सभा बैठकमा समेत आकस्मिक समयमा बोल्दै कांग्रेस सांसद बद्री पाण्डेले पछिल्लो पटक प्रधानमन्त्रीले पुनर्गठन गरेको मन्त्रीमण्डलमा उपप्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी अनुसन्धानको दायरामा रहेका सदस्यलाई सुम्पेपछि प्रधानमन्त्री प्रतिको झिनो आशा धुजा भएको बताएका छन्। साथै उनले बुधबारको बैठकमा समेत कांग्रेस सांसदहरूले उठाएका विषयमा प्रधानमन्त्रीको जवाफमा नेग्लिजेन्सी भएकाले कांग्रेस चिन्तित भएको समेत बताएका छन्। गृहमन्त्रीलाई शिखण्डी बनाएर गठबन्धन दलले अर्बौं ठगी गर्नेहरूलाई ठूला माछा उम्काउने प्रयास त भइरहेको छैन भन्दै पाण्डेले प्रश्न गरे। उनले सरकारमा आफूहरूले उठाएका प्रश्नमा प्रधानमन्त्रीले जवाफ नदिए कठोर रूपमा प्रस्तुत हुन बाध्य हुने चेतावनी दिएका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफू मातहतको निकाय राष्ट्रिय खेलकुद परिषद राखेपलाई अनुशासन बनाइराख्न निर्मम हुन निर्देशन दिएका छन्। राखेपले बोर्डका अध्यक्ष समेत रहेका खेलकुद मन्त्रीको स्वागत र बधाई कार्यक्रममा उनले खेलकुदमा अनुशासन कायम राख्न निर्मम बन्न र पछि नहट्न निर्देशन दिएका हुन्। त्रिपुरेश्वर स्थित राखेपमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले खेलकुद नै अनुशासनमा छैन भन्ने त्यसको कुनै अर्थ नराख्ने उल्लेख गर्दै खेलकुदलाई सही बाटो ल्याउन ऐनमा रहेर निर्मम बन्नुपर्ने औँलाए दशकौंसम्म निर्वाचन नगर्ने र ऐन पालना नगर्ने खेल संघलाई सही बाटोमा ल्याउन ऐनमा रहेर कारबाही गर्न निर्देशन दिए। मन्त्री श्रेष्ठले देशको उच्चतम राजनीति व्यवस्थामा काम गरिरहेको अवस्थामा खेल संघ र खेल व्यक्तित्वहरू सामन्ती सोचमा काम गरिरहेको भए पनि कारबाही गर्न डराउन नहुने बताएका छन्। अनुशासन कायम राख्न र निर्मम बस्नुस् भन्दै खेलकुद मन्त्री श्रेष्ठले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल विश्वस्तरमै चलचित्र उद्योगका लागि महत्त्वपूर्ण स्थल भएको बताएकी छन्। 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपको उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएकी हुन्। मन्त्री शर्माले हिमाल पहाड र तराईको भौगोलिक विविधताको अनुपम सङ्गम हुनुका साथै प्राकृतिक र सांस्कृतिक हिसाबले विश्वमै समृद्ध मुलुक नेपाल चलचित्र छायाङ्कनका लागि महत्त्वपूर्ण स्थल भएको बताइन्। उनले सिङ्गो नेपाल फिल्म निर्माताहरूका लागि स्टुडियो भएको बताइन्। मन्त्री शर्माले नेपालका रमणीय प्राकृतिक सम्पदा समीप्यमा गरिने छायाङ्कन मात्र नभई कहिले पराधीन बन्नु नपरेको नेपाल राष्ट्रको गौरवशाली इतिहास र सामाजिक सांस्कृतिक सम्पदाको अखण्ड विरासत चलचित्रका लागि कथावस्तु हुने समेत बताएकी छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली कला क्षेत्रलाई अवहेलना गरिएको बताएका छन्। 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपको उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष केसीले नेपालमा नेपाली सिनेमा क्षेत्र नेपाली कला क्षेत्र अवहेलित रहेको बताएका छन् भने उनले कलाकारलाई दिसको गहना भन्ने गरिए पनि यथार्थमा चलचित्र क्षेत्रलाई अघि लैजानका लागि सहयोग नभएको बताएका छन्। उनले निप सञ्चालनका लागि चलचित्र विकास बोर्डले गरेको आर्थिक सहयोग प्राप्त नभएको समेत बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरबाट सुरु गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेट सिद्धान्त र प्राथमिकता बारेमा छलफलमा भाग लिँदै उनले यस्तो माग गरेका हुन्। उनले असारमा आर्थिक वर्ष राख्दा विकास निर्माणका नाममा पठाइएको बजेट खर्च नहुने भएकाले कार्तिक र मङ्सिर महिना हिमाली जिल्लाको आर्थिक वर्ष बन्नुपर्ने बताए। उनले कार्तिक र मङ्सिर हिमाली जिल्लाको आर्थिक वर्ष भए मात्रै बजेट खर्च गर्न सक्ने जिकिर गरेका छन्। उनले प्रदेश संरचना खारेज गर्नुपर्नेमा समेत जोड दिएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालको अर्थतन्त्र कमजोर भएका कारण पश्चिमाहरूको प्रभाव परेको बताउँछन्। प्रतिनिधि सभामा बजेट सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै उनले निरङ्कुश पञ्चायतकालमा बरु नेपाल अहिलेभन्दा आत्मनिर्भर रहेको बताएका हुन्। उद्योग धन्दा र कला कारखाना अहिलेभन्दा धेरै रहेको उल्लेख गर्दै सांसद केसीले त्यति बेलामा स्वास्थ्य र शिक्षाको जिम्मा पनि धेरै हदसम्म राज्यले लिएको बताएका छन्। तर पश्चिमाहरूले शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा निजीकरणको अवधारणा संसारभर फैलाएको र नेपाल पनि प्रभावित भएको केसीले बताए। जब पश्चिमाहरूले सरकारले त्यो देश जनताको शिक्षा स्वास्थ्य रोजगारीको जिम्मा लिन हुन्न त्यो व्यापारीलाई दिने भने नेपालको अहिलेको अर्थतन्त्रको अवस्थाको मुख्य सैद्धान्तिक कारण यहाँनिर छ भन्दै उहाँले बताउनुभयो। चलचित्र निर्माता संघ, निर्देशक समाज र कलाकार संघले बिहीबार अलग अलग विज्ञप्ति जारी गर्दै फिल्म काँडेदारलाई शान्तिपूर्ण वातावरणमा प्रदर्शन गर्ने व्यवस्था गर्न माग गरेका छन्। फिल्म प्रदर्शन गर्ने निर्मातालाई भौतिक कारबाही गर्ने धम्की आएको भन्दै उनीहरूले यसप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण समेत भएको बताएका छन्। उनीहरूले धम्की कोबाट आयो भनेर उल्लेख गरेका छैनन्, तर निर्देशक र निर्माता नवल खड्काले केही दिनअघि आदिवासी जनजाति अभियन्ता आङ्काजी शेर्पाले धम्की दिएको भन्दै फेसबुकमा भिडियो सेयर गरेका थिए। यो
भिडियो सार्वजनिक भए लगत्तै खड्काले आफू अध्यक्ष रहेको चलचित्र निर्मातासँग र अध्यक्ष चलचित्रसँगमा उजुरी दिएका थिए भने उनले आफूलाई धम्काइएको र राम्रो अकुपेन्सी हुँदाहुँदै फिल्म उतारिएको भन्दै उक्त उजुरीमा असन्तुष्टि पोखेका थिए। चलचित्र निर्देशक समाजले विज्ञप्तिमा खड्काको शान्ति सुरक्षाको व्यवस्था गर्न तथा शान्तिपूर्ण वातावरणमा फिल्म देखाउनु पर्ने बताएको छ। चलचित्र कलाकार संघले निर्बाध रूपमा फिल्म चल्ने वातावरण कायम गर्नुपर्ने माग गरेको छ। भारतको केन्द्र सरकारले बिहिबार अश्लील सामग्री प्रसारण गरेको भन्दै 18 वटा ओटिटी प्लेटफर्ममाथि प्रतिबन्ध लगाएको छ। यससँगै 19 वेबसाइट, 10 एप र 57 सामाजिक सञ्जालका ह्यान्डललाई पनि रोक लगाएको छ। यी एप्स, ओटिटी प्लेटफर्म र सोशल मिडिया प्लेटफर्मले मनोरञ्जनको नाममा अश्लील र आपत्तिजनक भिडियो प्रस्तुत गर्दै आएको सरकारको दाबी छ। यी ओटिटी एपलाई धेरै पटक चेतावनी दिए पनि सामग्रीमा सुधार नगरिएको सरकारको भनाइ छ। केन्द्रीय सूचना तथा प्रसारणको मन्त्रालयको 12 मार्चमा बसेको बैठकले यस्तो निर्णय गरेको हो भने बिहिबार एपको सूचना सार्वजनिक गर्दै सरकारले उनीहरूको सामग्रीमा अश्लीलता रहेको बताएको छ। सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले नदीजन्य निर्माण सामग्री निर्यात गर्ने गरी विधेयक ल्याउन नहुने बताएका छन्। प्रतिनिधि सभामा प्रस्तुत भएको निर्माणमुखी सामग्री व्यवस्था तथा नियमन विधेयक बारेका छलफलमा बोल्दै उनले बालुवा, रोडा, ढुङ्गा लगायतका नदीजन्य पदार्थ नेपालकै विकासका लागि उपयोग गर्नुपर्ने बताएका छन्। नेपाल आफै विकासोन्मुख देश हो। म्यासिभ रूपमा यसले निर्माण गर्नुपर्छ। अनेकौं बाटाघाटा, बाँध, जलस्रोत त्यस्ता योजना बनाउनु पर्छ। त्यो बेलामा चाहिन्छ उनले भने केही नाफाका लागि भटाभट निकासी गर्ने छुट दियौँ भने भोलि आफूलाई चाहिएको बेलामा यी सामग्री पाउँदैन र यसको विकल्प हामीसँग हुँदैन भन्दै उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट सिद्धान्त र प्राथमिकतामा आशा जगाउने नयाँपन नरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेट सिद्धान्त र प्राथमिकता बारेको छलफलमा भाग लिँदै उनले पुरातन शैलीमा नै बजेट बनाउने सिद्धान्त सरकारले बोकेको बताए। उनले कुनै एउटा क्षेत्रमा मात्रै सरकारले बिग र बोल्ड निर्णय गर्छ भन्ने आधार नरहेको बताए। सिद्धान्त र प्राथमिकताले तत्काल भएका सुधार, अर्थतन्त्रका चुनौती र भावी कार्यदिशाका सन्दर्भमा संक्षिप्त केही मात्र तथ्य उल्लेख गरेको उहाँको भनाइ रहेको छ। आगामी बजेटका सिद्धान्त र प्राथमिकता हेर्दा आशा जगाउँदैन भन्दै प्रदीप पौडेलले बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले स्रोत साधनहरूको व्यवस्थापन गर्न नसक्दा अर्थतन्त्र सङ्कुचमा परेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले पर्याप्त स्रोत साधनहरूको व्यवस्थापन गर्न नजान्दा अर्थतन्त्र सङ्कुचनमा परेको बताएका हुन्। स्रोत साधनहरूको सही परिचालन, सही उपयोग र सही व्यवस्थापन गर्न नसक्दा अर्थतन्त्र समस्यामा आएको उनको दाबी छ। अर्थतन्त्रमा समस्या आउनुको कारण संरचनागत कमजोरी र संस्थागत असक्षमता भएको बताए। संरचना र संस्थाहरू बलियो बनाउन सके परिणाम निस्कने उहाँले दाबी गर्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट बाहिरिनु पर्दा नेपाली कांग्रेसलाई साह्रै ठूलो पीर परेको टिप्पणी गरेका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कांग्रेसलाई पीर पर्यो भन्दैमा एमालेले देश बिग्रन नदिने बताएका हुन्। हामी निरन्तर काम गरिरहनेछौँ र काम गरिरहेका छौँ। कांग्रेसलाई पीर पर्यो भनेर हामी देश बिग्रन दिँदैनौँ। काम गर्ने अनि सरकारबाट हट्नु पर्यो भनेर पीर गर्ने ओलीले प्रश्न गरेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरुलाई जानकारी गराउँ। मृगौलालाई स्वस्थ राख्न अपनाउनु पर्ने कुराहरू अथवा अपनाउनु पर्ने उपायहरू के हुन् त? पछिल्लो समय मृगौला रोग एक प्रमुख स्वास्थ्य समस्या बनिरहेको छ। मृगौला सम्बन्धी रोग सुरुवाती चरणमै पत्ता लागे उपचार सहज हुन्छ, तर धेरैमा जटिल अवस्था पुगेपछि मात्रै पत्ता लाग्दा डायलाइसिस र प्रत्यारोपणको आवश्यकता पर्दछ। मृगौलाको काम शरीरको तरल पदार्थको स्तरलाई विनियमित गर्नु, रगतबाट फोहोर र विषाक्त पदार्थहरू फिल्टर गर्नु, रक्तचाप नियन्त्रण गर्ने, हार्मोन निकाल्नु, स्वस्थ हड्डीहरू कायम राख्न भिटामिन डी सक्रिय गर्नु, हार्मोन जारी गर्नु जसले रातो रक्त कोशिकाहरूको उत्पादनलाई निर्देशित गर्नु हो, रगतको खनिज सन्तुलनमा राख्न सोडियम, फस्फोरस, पोटासियम मृगौलाको महत्त्वपूर्ण भूमिका हुन्छ। मृगौला खराब पार्ने कारक तत्त्वहरू के रहेका छन् त? मधुमेह, उच्च रक्तचाप, हृदय रोग, मृगौला फेलको पारिवारिक इतिहास भएमा मृगौला खराब हुन सक्छ। यस्तै मोटोपन, 60 वर्षभन्दा माथि उमेर भएकालाई जन्मिँदा तौल कम हुनु, NSAIDs दुखाइ कम गर्ने एक किसिमको औषधिको लामो समयसम्म प्रयोग गर्नाले लुपस अन्य अटोइम्युन रोगहरू, लुपस बाथ र एक प्रकारको अटोइम्युन रोग अर्थात् शरीरको प्रतिरोधात्मक क्षमतामा गडबडी हुने रोगका कारण पनि मृगौलामा समस्या आउन सक्छ। मूत्र प्रणालीमा हुने पुरानो किसिमको संक्रमण भएमा, मृगौलाको पत्थरी भएमा पनि मृगौला रोगको जोखिम उच्च हुन्छ। दर्शक महानुभावहरू, यसका लक्षणहरू के हुन् त? अथवा मृगौलामा केही समस्या छ भनेर कसरी थाहा पाउने? प्रारम्भिक अवस्थामा मृगौला रोगको कुनै लक्षण नहुन सक्छ, तर पनि थकान,
थकान कमजोरी महसुस हुने, गाह्रो पीडादायी पिसाब आउने, दुर्गन्धित पिसाब आउने, गुलाबी गाढा पिसाब, पिसाबमा रगत हुने, तिर्खा लागिरहने, पटक पटक पिसाब गर्नुपर्ने, विशेष गरी रातमा हुने मृगौलामा समस्या आएको लक्षण हुन सक्दछन्। यसैगरी आँखा पोल्ने, अनुहार सुनिने, हात पीठ खुट्टा दुख्ने मृगौला रोगका लक्षणहरू हुन्। दर्शक महानुभावहरू, केही सरल तर जीवनले बचाउने स्वास्थ्य परीक्षणहरू के हुन् त? नम्बर 1, रक्तचाप बीपी परीक्षण। उच्च रक्तचापले मृगौलामा रहेका साना रक्तनलीहरू ग्लोमेरुलीलाई क्षति पुर्याउन सक्छ, त्यसैले समय समयमा रक्तचाप परीक्षण गरिरहनु पर्छ। राम्रो रक्तचाप स्कोर 140 देखि 80 धेरै मानिसका लागि राम्रो हुन्छ। यदि पुरानो मृगौला रोग छ भने 130 देखि 180 राम्रो हुन्छ। 120 देखि 80 सबैभन्दा राम्रो मानिन्छ। त्यस्तै मधुमेहको परीक्षण पनि गराइरहनु पर्दछ। त्यसैगरी नम्बर 2, पिसाबमा प्रोटिन मापन पिसाब परीक्षण। पिसाबमा एक प्रकारको प्रोटिन एल्बुमिनुरिया मृगौला रोगको प्रारम्भिक लक्षण हुन सक्छ। पिसाबमा एल्बुमिन र अन्य प्रोटिनको नियमित मात्रा प्रोटिन्युरियाले मृगौलामा क्षति भएको संकेत गर्दछ। नम्बर 3, जीएफआर रक्त परीक्षण। यसले मृगौलाले रगतलाई कतिको राम्रोसँग फिल्टर गरिरहेको छ भनेर मापन गर्दछ। डाक्टरहरूले रगतमा क्रिएटिनको स्तर नाप्छन् र ग्लोमेरुलर फिल्टरेसन रेट जीएफआर अर्थात् मृगौलाको काम गर्ने क्षमता नाप्ने गर्दछ, जसमा राम्रो स्कोर 90 भन्दा बढी राम्रो छ। 60 र 89 अनुगमन गर्नुपर्दछ भने 3 महिनाका लागि 60 भन्दा कमले मृगौला रोगलाई जनाउँछ। त्यसैगरी दर्शक महानुभावहरू, मृगौला रोग भएकाले गर्नुपर्ने केही कुराहरू के रहेका छन् त? उच्च रक्तचाप नियन्त्रणमा राख्नु, रगतमा चिनीको मात्रा व्यवस्थापन गर्नु, नुन सेवन कम गर्नु, NSAIDs यानि कि एक प्रकारको दुखाइ कम गर्ने औषधि सेवनबाट बस्नु, मध्यम प्रोटिन खपत, वार्षिक फ्लू शट फ्लू खोप लिने गर्नुपर्दछ। दर्शक महानुभावहरू, त्यसैगरी ध्यान दिनुपर्ने कुराहरू के हुन् त? नियमित व्यायाम गर्ने, तौल नियन्त्रण गर्ने, सन्तुलित आहार पालना गर्ने, धूम्रपान गर्दै नगर्ने, पूर्ण रूपमा छोड्ने, हाइड्रेटेड रहने, कोलेस्ट्रोल स्तर समय समयमा परीक्षण गर्ने, परिवारका अन्य सदस्यको रोग र उपचारको बारेमा ज्ञान राख्ने गर्नुपर्दछ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।